नमस्कार सम्पूर्णमा म अशोक डङ्गोल यहाँहरूलाई आज म गुगल मिटको बारेमा चाहिँ यो भिडियो डेमो गर्न गइरहेका छौँ सो हाउ क्यान वी युज द गुगल मिट भनेर चाहिँ कसरी युज गर्न सकिन्छ र के को लागि युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ म आज डेमो गर्न गइरहेका छौँ सो so, कृपया हजुरले मेरो भिडियो चाहिँ अन्तिमसम्म होला सो so, सर्वप्रथम यो भिडियो मिट तपाईँले चलाउनुको लागि हजुरलाई फर्स्टमा चाहिँ हजुरहरूलाई जिमेलको एकाउन्ट हुनुपर्ने हुन्छ हजुरले यदि छैन भने चाहिँ हजुरले गुगल डट कममा या जिमेल डट कममा गएर हजुरले एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ त्यसपछि मैले जिमेल डट कम ओपन गरेँ मैले मेरो बाई डिफल्टमा यो सुरुमै मेरो जिमेल चाहिँ मैले युजर नेम र पासवर्ड हालेको छु मैले जिमेलमा चाहिँ तपाईँहरूले पनि जिमेल युजर नेम र पासवर्ड हालेर चाहिँ जिमेल लगइन गर्नुहोस् मैले यो ल्यापटपमा गरेछु म मोबाइल भर्जन पनि तपाईँहरूलाई चाहिँ प्रोभाइड गरिदिन्छु कसरी हामी मोबाइलबाट चाहिँ गुगल मिट इन्स्टल गर्ने र त्यसबाट कसरी हामी कनेक्ट हुने भन्ने कुरा चाहिँ म मोबाइलबाट पनि सिकाउँछु तपाईँहरूलाई सो आजमा चाहिँ फर्स्टमा चाहिँ हामी गुगल ओपन गरिसकेका छौँ र हामीले युजर नेम र पासवर्ड पनि हालेर मैले ओपन गरिसकेका छौँ सो सर्वप्रथम यो मेरो जिमेलको यो डिस्प्ले हो फन्ट डिस्प्ले हो यसमा हामी यसमा गइसकेपछि यहाँनिर हजुरको यो छवटा डट भएकोमा क्लिक गर्ने यहाँनिर हामीले गुगलले दिएको एपहरू हामीले यहाँनिर सकिन्छ यहाँनिर यहाँनिर हाम्रो क्लास रुम छ यहाँनिर धेरै कुराहरू छ यहाँ जिमेलले दिएको गुगल ड्राइभहरूदेखि लिएर प्लेस्टोरदेखि लिएर गुगल म्यापहरूदेखि लिएर धेरै कुराहरू छ यहाँनिर सो यहाँनिर हामीले आज हामीले सिक्न खोजेको चाहिँ गुगल मिट हो यहाँनिर मिट भन्ने एउटा एप छ सो यो एपमा हामीले यो लिङ्कमा चाहिँ यहाँ मिट भनेर दिएको छ एउटा जस्तो यो क्यामेरा जस्तो दिएको छ यसमा क्लिक गर्ने यसमा क्लिक गर्ने बित्तिकै हाम्रो एउटा स्क्रिन देखिन्छ यहाँनिर न्यू स्क्रिन ट्याप गरेपछि हाम्रो नयाँ आउँछ यो जहाँ चाहिँ हामीले यहाँनिर गुगल मिटको बारेमा चाहिँ यहाँ डिस्क्राइब गरिएको छ प्रिमियम भिडियो मिटिङ फर नाउ फ्री फर एभ्री वान भनेको छ यो फ्री हो खासमा प्रिमियम नै फ्री दिएको छ यो लकडाउनभरि चाहिँ पहिला चाहिँ यसमा पेमेन्टहरू चाहिन्थ्यो भने चाहिँ यो लकडाउनका अहिले कोभिड नाइन्टिनको महामारी विश्वभरि चलिरहेको बेला चाहिँ प्रायः टिचरले चाहिँ यो गुगलको मिट गुगल मिटको मार्फत चाहिँ आफ्नो विद्यार्थीले चाहिँ टिचिङ गरिरहेछन् सबैले प्रायःले धेरैले चाहिँ यो गुगल मिट चाहिँ युज गरेको देखिन्छ सो so, त्यसको लागि यो फ्रीमा दिएको छ अहिले प्रिमियम प्रो नै प्रिमियम भर्जन नै गुगलले चाहिँ सबै सम्पूर्ण विश्वमा भएको सम्पूर्णले चाहिँ फ्रीमै दिएको छ सो so, सबै आजभोलि लकडाउनको केसमा गरेर सबै घरमै छन् सो so, यसको राम्रोसँग युटिलाइज होस् उसले फ्रीमा दिएको छ यहाँनिर गएर हामी यसमा स्टार्ट मिटिङ भनेरमा क्लिक गर्न सकिन्छ यो हरे बटनमा चाहिँ हामीले सो यसमा क्लिक गर्ने सो यसमा क्लिक गर्ने बित्तिकै एउटा हाम्रो नयाँ स्क्रिन एपियर हुन्छ जहाँ चाहिँ हाम्रो क्यामेराहरू र साउन्डहरू चाहिँ यहाँ सो भइरहेको छ जसले गर्दाखेरि हाम्रो यो मेरो स्क्रिन चाहिँ अहिले तपाईँले देख्छु हुन्छ यहाँनिर मेरो स्क्रिन आइरहेको छ अब चाहिँ हामी यसमा सो यो मेरो मैले माइक माइक अफ गर्न मिल्छ भिडियो पनि अफ गर्न मिल्छ यहाँ क्लिक गऱ्यो भने चाहिँ अफ हुन्छ यो अटोमेटिक सो अब यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले यो जोइन्ट नाउँमा क्लिक गर्नुभयो भने चाहिँ यो अब लाइभ हुन्छ अहिलेसम्म यो लाइभ भएको चाहिँ छैन यदि तपाईँले जोइन्टमा क्लिक गर्नुभएको भए चाहिँ अब यो लाइभ हुन्छ सो लाइभ चाहिँ हजुरको भइसकेको छ तर अहिलेसम्म कोही पनि कनेक्ट भएको छैन यो सब यसपछि यो लाइभ भइसकेपछि यहाँनिर आएकोमा यो लिङ्कलाई क्लिक गराएर क कपी गरेर पनि हुन्छ जस्तो यहाँनिर तपाईँले यसलाई सेलेक्ट अल गरेर राइट क्लिक गरेर कपी गरेर पनि हुन्छ नभए यहाँनिर यो कपी र जोइनिङ इन्फर्मेसनमा क्लिक गर्ने यो कपी भइसकेको छ अटोमेटिक र तपाईँले जुनसुकमा गएर साथीहरूलाई चाहिँ हामीले बोलाउन सकिन्छ यसलाई कपी गरिसकेपछि फेसबुकमा गएर चाहिँ यसलाई हामीले सेन्ड गर्न सकिन्छ साथीहरूले चाहिँ सेन्ड गर्न सकिन्छ सो इक्जाम्पल लागि मैले एउटा कुनै साथीलाई मैले म्यासेज चाहिँ मैले पठाएर अरे सो जस्ट क्लिक मात्रै गर्ने हो यसमा र यहाँनिर गएर राइट क्लिक गरेर यसमा पेस्ट गर्ने हो तपाईँले कन्ट्रोल फी पनि गर्न सक्नुहुन्छ यसलाई पेस्ट गर्न चाहिँ सो कन्ट्रोल सी फर कपी एन्ड कन्ट्रोल फी फर पेस्ट हो सो so, त्यसपछि अर्को हाम्रोसँग साथीहरूलाई एड गर्ने अर्को पनि तरिका छ फिचर्सहरू भनेर म भन्न गइरहेका छौँ सो यसमा फर्स्टमा हाम्रो छ यहाँनिर यहाँनिर हाम्रो टर्न अन क्याप्सन भनेको छ यहाँनिर सो यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर हजुरको सफ्टवेयर आउँछ यहाँनिर हेलो हेलो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले बोल्नुभएको चाहिँ यहाँ इङ्लिसमा गुगलले अटो टाइप गर्छ हेलो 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 नेपालीमा तपाईँले बोल्नुभयो भने चाहिँ उसले अर्कै ल्याङ्ग्वेज चाहिँ उसले बुझ्दैन तर तपाईँले इङ्लिसमा बोल्नुभयो भने चाहिँ उसले क्लियरली तपाईँले बोल्नुभएको चाहिँ इङ्ग्लिसमा उसले यहाँनिर आफै टाइप गर्छ अटोमेटिक अर्को छ एउटा यहाँनिर हामीले स्क्रिन सियो गर्न मिल्छ यदि तपाईँले तपाईँ टिचर हुनुहुन्छ र तपाईँले बिएफ चाहिँ पढाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले स्क्रिन पनि स्योर गर्न मिल्छ यसमा यसमा क्लिक गरेर तपाईँलाई इन्टर यो स्क्रिन भनेर छ यहाँनिर यो स्क्रिन चाहिँ तपाईँले क्लिक गरेर यहाँनिर यो ब्लू स्क्रिनमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यसमा सियो पनि गर्न सकिन्छ यो यो केसमा चाहिँ अहिले मेरो स्क्रिन चाहिँ स्योर भइरहेको छ सो स्क्रिन स्योर भइसकेको छ यहाँनिर हामीले स्टप पनि गर्न मिल्छ यसलाई मैले स्टप गर्दै सियोरिङ सो यो चाहिँ हाम्रो भयो मिटमा चाहिँ हाम्रो डेस्कटप या कुनै ल्यापटपबाट चाहिँ कसरी सेयर गर्न सकिन्छ भन्ने कुराहरू सो नेक्स्ट भिडियोमा चाहिँ हामीले अरू साथसाथै म एउटा अर्को पनि कुरा तपाईँलाई देखाउँछ यहाँनिर यहाँनिर गएर तपाईँले च्याट पनि गर्न सक्नुहुन्छ यहाँनिर कुनै क्वेसन छ भने चाहिँ तपाईँले यहाँनिर च्याट पनि गर्न सक्नुहुन्छ यहाँ सा तपाईँहरूको लिस्टमा सबै यहाँ देखाउँछ तपाईँको अहिले मेरोमा कोही पनि कनेक्ट छैन सो यहाँनिर गएर पनि तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ या साथीहरूलाई एड गर्न सक्नुहुन्छ एड पिपल पिपलहरू लेखेको छ छैन सो यो पनि यो जुमभन्दा पनि धेरै सजिलो जुममा अहिले अहिलेको समयमा चाहिँ फोर्टी मिनट्सको टाइम दिएको छ जुन चाहिँ हाम्रो गुगलले चाहिँ यो गुगल मिटमा चाहिँ हटाइदिएको छ जसले गर्दाखेरि यसको युजेज चाहिँ धेरै नै अहिले बढ्दो क्रममा छ सम्पूर्णलाई चाहिँ यो गुगल मिट युज गर्नु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु र अर्को भिडियोमा म मोबाइलबाट चाहिँ कसरी कनेक्ट हुने भन्ने कुराहरू चाहिँ सिकाउन गइरहेको छु भन्दै बिदा हुन चाहन्छु हस् नमस्कार